मैले केही भिडियोहरू यो अर्ग्यानिक कम्पाउन्ड यानि कि अर्ग्यानिक केमिस्ट्रीको बेसिक कन्सेप्टको बारेमा बनाएको छु। र म अब सुरु गर्दैछु यो ल्याङ्ग्वेज अफ केमिस्ट्री अर केमिकल क्यालकुलेसन फ्रम क्लास इलेभेन। क्लास इलेभेनमा छ र भोलोमेट्रिक एनालाइसिस क्लास टुवेल्भमा। र लगभग हाम्रो यो कम्पिटेटिभ इन्ट्रान्स एक्जामहरूमा मेडिकल इन्जिनियरिङ फिल्ड या अरू कुनै पनि टेक्निकल कम्पिटेटिभ इन्ट्रान्स एक्जाममा क्लास इलेभेन टुवेल्भबाट लगभग 80% न्युमेरिकल रिलेटेड क्वेसनहरू लगभग यही दुईवटा ल्याङ्ग्वेज अफ केमिस्ट्री क्लास इलेभेनको र भोलोमेट्रिक एनालाइसिस क्लास टुवेल्भबाट सोध्छ। र यो दुईवटा इन्टर रिलेटेड टपिक छ र यो दुईटै टपिकलाई म सल्भ गर्नेछु। र यो सल्भ गर्दाखेरि यहाँ एकै दिन कम्प्लिट हुँदैन, म सेरिज अफ भिडियो दिनेछु। तर म यहाँ केही क्वेसनहरू जस्तो केही क्वेसनहरू हेरौँ। जस्तो पर्सेन्टेज अफ कार्बन, पर्सेन्टेज अफ कार्बन इज सेम, पर्सेन्टेज अफ कार्बन इज सेम एज इन CH3COOH। जस्तो मैले अप्सन लिएँ फर्स्टमा CH3CH3OH, अर्को अप्सन लिएँ HCHO, अर्को अप्सन लिएँ C2H5COOH, त्यस्तै अर्को अप्सन लिइदिएँ मैले जस्तो C6H12O6। भनेको यो कम्पाउन्डमा जति कार्बनको पर्सेन्ट छ त्यति नै पर्सेन्ट यहाँ कुन कम्पाउन्डमा छ को निकाल्नु पऱ्यो भने यो पर्सेन्ट बराबरी हुनको लागि प्रिन्सिपल के मात्रै छ हामीले यो ट्रिकले सल्भ गरिदिइहाल्छौँ। इम्पेरिकल फर्मुला सेम छ भने पर्सेन्ट पनि सेम हुन्छ। र पहिला यसलाई सल्भ गरौँ। यहाँ कतिवटा कार्बन छ, C2 कार्बन, दुईवटा हाइड्रोजन, H4O2। यसलाई सिम्पलेस्ट अझै इम्पेरिकल फर्मुलामा लाँदा C2H2O आयो, यसको इम्पेरिकल फर्मुला। र इम्पेरिकल फर्मुला सेम छ भने पर्सेन्ट पनि सेम हुन्छ। र यसको इम्पेरिकल फर्मुला बनाउँदाखेरि सी एउटा कार्बन हाइड्रोजन 3+1 4 CH4O, त्योसँग कुनै हालतमा पनि इम्पेरिकल मिल्दैन। र यसमा हेऱ्यो भने कार्बन एउटा हाइड्रोजन दुईवटा अक्सिजन एउटा, भनेको त्यहाँको र यहाँको इम्पेरिकल फर्मुला म मिलो यो यहाँका र यहाँ कार्बनको पर्सेन्ट बराबरी छ। क्यालकुलेसन गरिराख्नु पर्दैन, यो डाइरेक्ट आउँछ। जस्तो यसमा C2 कार्बन दुईवटा H6O3, भनेको C1H4, यो 3 आयो, यहाँ यो हुँदैन, यो सम्भव छैन। यसमा C6H12O6 छ भने CH2O इम्पेरिकल, भनेपछि यहाँ जति कार्बनको पर्सेन्ट छ त्यति नै पर्सेन्ट यो बी र डीमा छ। र मेन यो कन्सेप्ट बुझ्नु पर्यो, यदि इम्पेरिकल फर्मुला सेम छ भने पर्सेन्टेज अफ एटम पनि त्यसमा के हुन्छ सेम हुन्छ। जस्तो एउटा क्वेसन सल्भ गरेँ, अर्को क्वेसन हेरौँ। अर्को क्वेसन यो के मिनिमम मलिकुलर वेटको कन्सेप्टबाट क्वेसन सोध्न सक्छ, मिनिमम मलिकुलर वेट। र मिनिमम मलिकुलर वेटको कन्सेप्टबाट क्वेसन सोध्यो भने कुनै पनि मलिक्युलमा मिनिमम मलिकुलर वेट हुनको लागि द मिनिमम मलिकुलर वेट इक्वल्स टु 1 एटम, मिनिमम मलिकुलर वेट इक्वल्स टु 1 एटम। भनेको सबैभन्दा कम मलिकुलर वेट हुनको लागि त्यहाँ एटम कतिवटा हुनु पऱ्यो एउटा। जस्तो पहिला यो क्वेसन हेरौँ र यसमा फर्मुला के एन एटम, एन भनेको नम्बर अफ मोल्स, एन एटम इक्वल्स टु एन मलिक्युल। जस्तो मैले यहाँ क्वेसन लिएँ एउटा,
क्वेश्चन जस्तो क्वेश्चन के लिए परसेंटेज ऑफ सल्फर, परसेंटेज ऑफ सल्फर इज 2%, 2% इन कंपाउंड, एउटा युनिक क्वेश्चन छ। कुनै पनि कंपाउंड छ, कंपाउंडमा यो सल्फर को परसेंटेज 2 छ, 2% सल्फर छ भने त्यो मलिक्युल को मलिकुलर वेट, मलिकुलर वेट अफ कंपाउंड या मिनिमम मलिकुलर वेट, मिनिमम मलिकुलर वेट अफ कंपाउंड इक्वल्स टू व्हाट भनिदिन्छ। भनौँ भने सबैभन्दा कम वेट भएको सल्फर को कंपाउंड बन्न त्यहाँ एउटा एटम हुनु पर्छ सल्फर को, र एउटा एटम छ भने 1 मोल। यो मोल को बारे में म अर्को भिडियो में मोल को बारे में डिटेल कंसेप्ट हेर्ने छु, सायद मोल कंसेप्ट सल्व गर्न 10 मिनट भन्दा बढी लाग्दैन मोल को कुनै पनि रिलेटेड, तर यहाँ खाली पहिला एक दुईटा क्वेशन हेर्दै छु। र मिनिमम मलिकुलर वेट में कि मिनिमम मलिकुलर वेट हुनको लागि मलिक्युल में एउटा मात्र एटम यानी कि 1 मोल मात्र हुनु पर्छ। एन एटम भनेको नम्बर अफ मोल एटम इक्वल्स टू एन मलिक्युल नम्बर अफ मोल अफ मलिक्युल, यो इक्वल हुन्छ। जस्तै एउटा सल्फर एटम लिए यो 1 मोल, यसको H2S बनाइदियो भने यो 1 मोल एटम, यसबाट बनेको यो 1 मोल मलिक्युल बन्दाखेरि यहाँ जतिवटा एटम यहाँ त्यतिवटै सल्फर हुनु पर्यो। त एन नम्बर अफ मोल अफ एटम इक्वल्स टू एन नम्बर अफ मोल अफ मलिक्युल हुनु पर्यो। मेन हामीलाई यो आयो भने यो अब मिनिमम मलिकुलर वेट यसको कति छ, अब हामी नम्बर अफ मोल्स निकाल्दाखेरि के गर्छौँ, वेट बाई, वेट बाई मलिकुलर वेट गर्छौँ। एटम छ भने एटोमिक वेट गर्छौँ, सल्फरको एटोमिक वेट 32 इक्वल्स टू, अनि यहाँ सल्फ वेट बाई यहाँ मलिकुलर वेट गर्नु पर्यो मलिकुलर वेट, किनकि नम्बर अफ मोल्स अफ यो के निकाले, वेट अफ मलिक्युल, यहाँ मलिक्युल यहाँ वेट अफ एटम, बाई यो एटोमिक वेट यो मलिकुलर वेट। एटोमिक वेट एटम को वेट कति दिएको छ त्यो वेटलाई एटोमिक वेटले डिवाइड गरे भने नम्बर अफ मोल्स आयो, र मलिक्युल को गिवन वेटलाई मलिकुलर वेटले डिवाइड गरे भने त्यसको पनि नम्बर अफ मोल्स। त यहाँ यो एन एटम इक्वल्स टू एन मलिक्युल, यो मिनिमम मलिकुलर वेटको केस। र यहाँ सल्फर 2% छ भने जम्मा मलिकुलर वेट 100 माने भने सल्फर को एट गिवन वेट 2/32 इक्वल्स टू, अब पर्सेन्टमा छ भने जम्मा कम्पाउन्ड को वेट 100, त्यसमा 2% भनेको 2 ग्राम सल्फर, त मलिक्युल को मलिकुलर वेट हामीलाई एम निकाल्नु थियो, यहाँबाट सजिलै निस्किन्छ। त्यस्तै अर्को अक्साइड को केसमा हेरौँ, जस्तो पर्सेन्टेज यो अक्साइड मेटल अक्साइडको केसमा धेरै क्वेसन सोधेको छ, जस्तो पर्सेन्टेज अफ अक्सिजन, पर्सेन्टेज अफ अक्सिजन जस्तो पर्सेन्टेज अफ अक्सिजन इज 40%, 40% इन अक्साइड अफ मेटल, अक्साइड अफ मेटल यो छ। फाइन्ड द इक्विभ्यालेन्ट वेट, फाइन्ड द इक्यु, इक्विभ्यालेन्ट वेट अफ यहाँ सपोज मेटल सोधियो, मेटल सोधियो भने यसलाई सल्भ कसरी गर्ने, जस्तो मेटलको अक्साइड मेटल ए होला अक्सिजन ओ होला मेटलको नम्बर एक्स होला या अक्सिजनको वाई होला, सपोज फर्मुला यो मानौँ मेटलको अक्साइड यो मेटल ए र अक्सिजन, मेटल कतिवटा एटम अक्सिजन कतिवटा एटम चाहियो त एक्स र वाई चाहियो, चाहियो भने यहाँ के भइदिन्छ इक्यु, इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल्स टु इक्यु, इक्विभ्यालेन्ट वेट अफ अक्सिजन, अक्सिजन भइदिन्छ। अनि यहाँ प्रिन्सिपल के छ, 1 ग्राम इक्विभ्यालेन्ट अफ एनी वान सब्सटेन्स इज इक्वल टु 1 ग्राम इक्विभ्यालेन्ट अफ एनअदर सब्सटेन्स वेन दे
कम्प्लिटली कम्बाइन्ड विथ इच अदर, यो प्रिन्सिपल लाग्छ। अर्को टपिकमा हेर्नेछौँ, यहाँ के इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल्स टु इक्यू इक्विभ्यालेन्ट वेट अफ अक्सिजन, यो प्रिन्सिपल लागिदिन्छ। लागिदियो भने त्यो इक्विभ्यालेन्ट वेट यो निकाल्नको लागि अब हामी यहाँ के गर्न सक्छौँ, अक्सिजनको पर्सेन्टेज 40 दिएको छ, अक्साइडमा मेटलको पर्सेन्टेज 60 भयो। 60 भयो भने यदि मैले मेटल अक्साइड टोटल 100 ग्राम, मेटल अक्साइडको टोटल वेट 100 ग्राम हो भने, मेटल अक्साइडको टोटल वेट 100 ग्राम छ भने यहाँ मेटल 60, अक्सिजन 40% छ, भनेको यदि टोटल 100 ग्राम हो भने मेटल 60 ग्राम अक्सिजन 40 ग्राम छ, र यहाँ के गर्दै इक्विभ्यालेन्ट वेट इक्यू इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल्स टु यहाँ के राखे इक्विभ्यालेन्ट वेट अफ अक्सिजन, यो गर्न सकिन्छ। इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल्स टु इक्विभ्यालेन्ट वेट अफ अक्सिजन, देन वेट बाई इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल्स टु वेट अफ अक्सिजन बाई इक्विभ्यालेन्ट वेट अफ अक्सिजन गर्न सकिन्छ भने यहाँ पर 60 बाई मेटलको इक्विभ्यालेन्ट वेट अफ एम मेटल निकाल्नु छ हामीलाई, अक्सिजनको पर्सेन्टेज अर 40, इक्विभ्यालेन्ट वेट अफ अक्सिजन 8, त इक्यू इक्विभ्यालेन्ट वेट अफ मेटल, मेटल त आयो यहाँ कति आउँछ इक्विभ्यालेन्ट वेट 12 आउँछ होला, 5 लाई 12 टाइम्स। त्यस्तै यसैमा यदि यसैमा एटोमिक वेट दियो, एटोमिक वेट इक्वल्स टु एटोमिक वेटलाई 24 दियो, एटोमिक वेट 24 दिएको छ, 24 दिएर हामीलाई के निकाल्न भन्न सक्छ, वाट इज द फर्मुला अफ मेटल अक्साइड, र फर्मुला के हुन्छ मेटल अक्साइडको, यदि फर्मुला सोधिदियो भने अर्को हामी के गर्न सक्छौँ, इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट बाई चार्ज गर्न सक्छौँ। वेट बाई चार्ज गर्यो भने अब वेट बाई चार्ज गर्दाखेरि एटोमिक वेट ई इक्विभ्यालेन्ट वेट इक्वल्स टु एटोमिक वेट मेटलको हामीले यहाँ कति मानेको छु 24, इक्विभ्यालेन्ट वेट सपोज इक्विभ्यालेन्ट वेट 12 छ त एफ चार्ज, यदि यो मेटलको अक्साइड यसको हामीलाई फर्मुला निकाल्नु छ, फर्मुला निकाल्नु छ र यसको इक्विभ्यालेन्ट वेट 12 छ र एटोमिक वेट 24 छ, 24 दिएर अब फर्मुला निकाल्न भनिदियो भने यहाँ इक्विभ्यालेन्ट वेट निकाल्न भन्नु भने क्यालकुलेट गर्यो र फर्मुला निकाल्न भनिदियो भने इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट बाई चार्ज, चार्जलाई ल चार्जलाई केही राखौँ ल सी यो चार्ज, यो गर्न सकिन्छ। यहाँनिर चार्ज इक्वल्स टु कति आयो 2, अब चार्ज 2 आइदियो भने यसको फर्मुला के हुन् के भइदिन्छ, यसको फर्मुला निकाल्नको लागि अब फर्मुला यसको के आउँछ, चार्ज 2 आइदियो भने मेटलमा चार्ज 2 छ भने चार्ज 2 यो ए यो ओ मेटलमा चार्ज 2 छ भनेको 2 भनेको प्लस प्लस छ, अक्सिजनमा माइनस माइनस हुनु पर्यो अक्सिजनमा के, मेटलमा चार्ज कति आयो 2, 2 आयो भने त यहाँ कति हुनु पर्यो मेटलको फर्मुला यो 2 यो 2 त एओ फर्मुला, यो डाइरेक्ट क्यालकुलेट भयो एओ फर्मुला। त्यस्तै अर्को एउटा क्वेसन हेरौँ, सपोज यो अक्साइड अफ मेटलकै केसमा, यो अक्साइड अफ मेटलकै केसमा यदि अर्को क्वेसन एन अक्साइड अफ मेटल, एन अक्साइड अक्साइड अफ मेटल इज देयर ल मेटलको अक्साइड छ अनि यहाँ के भनौँ फाइन्ड द पर्सेन्टेज अफ अक्सिजन, अलि युनिक छ, फाइन्ड द पर्सेन्टेज अफ अक्सिजन इफ इक्यू इक्विभ्यालेन्ट वेट
ऑफ मेटल इज 30, द इक्वेलेंट वेट ऑफ मेटल 30 देखो सर, ऑक्सीजन को परसेंट निकालनु सर, निकाल्नु छ भने मेटल को अक्साइड AXOY माने सपोज मैले यो सपोज माने भने इक्विवेलेंट अफ ए इक्वल्स टु इक्विवेलेंट अफ अक्सिजन, किनकि दुईटाले कम्बाइन गरेको छ। यो थ्योरी म अर्को भिडियोमा सल्भ गर्नेछु। यो दुईटा कम्प्लिटली कम्बाइन गर्छ भने एउटाको इक्विवेलेंट वेट अर्कोको इक्विवेलेंट वेटसँग इक्वल हुन्छ। 12 क्लासले त पढिसकेको छ, 11 क्लासले यो प्रिन्सिपल पढ्न अलिकति बाँकी छ, यो भोलुमेट्रिकको प्रिन्सिपल। तर अहिले यहाँ यो बुझो, इक्विभ्यालेन्ट अफ ए इक्वल्स टु इक्विभ्यालेन्ट अफ अक्सिजन वेन दिस एएनओ कम्बाइन इच अदर कम्प्लिटली। कम्बाइन गर्यो भने अब यहाँ के गर्न सकिन्छ, पर्सेन्टेज, यहाँ अक्सिजनको पर्सेन्ट कति, 30% मेटलको, मेटल इक्वल्स टू 30% दियो भने ऑक्सीजन इक्वल्स टू कति पर्सेंट हुन्छ, एन ऑक्साइड ऑफ मेटल इज देयर, फाइंड द पर्सेंट इफ द इक्विवेलेंट वेट ऑफ मेटल इज 30। इक्विवेलेंट वेट देखो सर, त हामी के गर्न सक्छौं, इक्विवेलेंट इक्यू इक्विवेलेंट अफ ए इक्वल्स टू इक्यू इक्विभ्यालेन्ट अफ बी गरिदिए भने त यो इक्विभ्यालेन्ट अफ ए, अर्को के गर्न सकिन्छ, पर्सेन्ट बाई इक्विभ्यालेन्ट अफ ए इक्वल्स टु पर्सेन्ट बाई इक्विभ्यालेन्ट अफ अक्सिजन गर्न सकिन्छ। यो गर्यो भने सपोज मैले यो मेटलको पर्सेन्ट पी गरिदिएँ भने अक्सिजनको टोटल 100 यो पी छ भने 100 माइनस पी गर्न सकिन्छ। यहाँ मेटलको पर्सेन्ट पी, त अक्सिजनको पर्सेन्ट 100 माइनस पी, किनकि टोटल 100 इक्विभ्यालेन्ट अफ ए इक्वल्स टु इक्विभ्यालेन्ट अफ यहाँ अक्सिजन छ, ओ गर्न सकिन्छ। गऱ्यो भने पर्सेन्टेज अफ मेटल पी बाई इक्विभ्यालेन्ट वेट अफ मेटल 30 इक्वल्स टु पर्सेन्टेज अफ 100 माइनस पी इक्वल्स टु इक्विभ्यालेन्ट अफ अक्सिजन त थाहा छ, 8 हो, पीको भ्यालु आइहाल्यो, पी पर्सेन्टेज अफ अक्सिजन या पर्सेन्टेज अफ मेटल दुइटै हामी यहाँबाट क्यालकुलेट हुन्छ। अहिले यो भिडियोमा यति मात्रै, अर्को भिडियोमा म मूल कन्सेप्ट